नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीव राम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवहरि अधिकारी, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। मैले बुझेसम्म ध्रुवहरि अधिकारी एफिलिएसन सो नगरिकन अलिकति स्वतन्त्र ढङ्गले रहेको एउटा सिनियर पत्रकार। उहाँसँग म आज नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम यसको विश्लेषण गर्नेछु। सत्ता पक्ष र प्रतिपक्ष बीच बारम्बार वार्ता हुने गर्छ। कहिले 1 घण्टा हुन्छ, कहिले 2 घण्टा, कहिले औपचारिक हुन्छ, कहिले अनौपचारिक। आम सञ्चार माध्यममा यति समय कुरा भयो र औपचारिक वार्ता गर्नका लागि सहमति भयो, यसरी समाचारहरू आउने गर्छन्। यसको निचोड के निस्केला? किनभने आम जिज्ञासा बारम्बार उठ्न थालेको छ, अब के हुन्छ? यो विषयमा म उहाँसँग कुराकानी गर्छु। त्यस्तै अन्य विकसित राजनीतिक घटनाक्रमहरू पनि म उहाँलाई जोड्दै थप अगाडि कुराकानी बढाउने छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँ। धन्यवाद छ। दर्शकहरूलाई नमस्कार। एउटा मैले प्रारम्भमै सोधिहालेँ है, प्रतिपक्षले यदि 26 गतेसम्म सत्ता पक्षसँग सहमति हुन सकेन भने हामी 26 गते आक्रामक प्रकृतिको दोस्रो चरणको कार्यक्रम घोषणा गर्छौँ भनेर भने। तपाईँ यो बताइदिनुहोस् त, यो प्रेसर बिल्डअप मात्रै गरिरहेछन् कि अथवा कुनै सहमतिको दिशातर्फ उन्मुख हुन लाग्या हो कि? वार्ता कसरी भइरहेछ भने आज 1 घण्टा भयो भनिन्छ, फेरि औपचारिक भएन भनिन्छ। त्यो यस्तो बडा कन्फ्युजन समाचार आइरहेछ कि यसको अलिकति व्याख्या गरिदिनुहोस् त। अब जसरी सतहमा कुराहरू आइरहेका छन्, जसरी सञ्चार माध्यममा रेडियो टिभी अखबारहरूमा आइरहेका छन्, त्यो हेर्दाखेरि र तपाईँले भने जस्तै अब के देखिन्छ भने त्यो साँच्चीकै त्यो आक्रामक चाहिँ नि आन्दोलन सङ्घर्ष सुरु गर्ने भन्दा पनि एउटा दबावको रूपमा नै त्यसले काम गर्छ अथवा गरोस् भन्ने चाहनाले प्रेरित भएर हुनसक्छ। त्यो के भने त्यो लचिलो भएर त्यो प्रतिपक्ष भन्नाले यतिखेर अब हामी 30 दलीय मोर्चा जसको नेतृत्व चाहिँ नि नेकपा माओवादीले गरिरहेको छ। पहिले कुनै बेला यस्तो थियो जुन बेलामा नेकपा माओवादीले सिटी लाउँदाखेरि वारेर मान्छे आफै जम्मा हुन्थे। अब अहिले 30 दलको मोर्चाको नेतृत्व गर्दाखेरि पनि 16 गतेको शक्ति प्रदर्शनको अवस्था पनि हामीले हेरिसकेका छौँ। त्यो पृष्ठभूमिलाई राखेर, शक्ति प्रदर्शनको पृष्ठभूमि समेतलाई राखेर अलिकति हामी दबाब बढाउन सक्ने अवस्थामा पुग्यौँ भन्ने त्यो सोचले काम गरेको छ। देख्छु त्यही घटनाक्रमले त्यही देखाउँछ। र अर्को चाहिँ अब तपाईँले भन्नुभयो सत्ता पक्ष प्रतिपक्ष, यही अलिकति नरमाइलो पक्ष के छ भने हुनै त्यस्तै देखिन्छ। यद्यपि संविधान निर्माण गर्ने कुरामा सत्ता पक्ष प्रतिपक्ष हुनु नहुने हो, त्यो कल्पना गरिएको पनि थिएन। तर अहिले घटनाक्रम विकसित हुँदै जाँदाखेरि यसरी एउटा विभाजनको रेखा चाहिँ देखियो। अब एमाले र काङ्ग्रेस चाहिँ सत्ता पक्ष होइन, अब अरू बाँकीमा अब चाहिँ माओवादी अरू अब 30 दल भने त कतिवटा दल त अब चाहिँ नि साह्रै साना दलहरू एउटा प्रतिनिधित्वको हिसाबले पनि उही असङ्ख्य पुर्याउनेको हिसाबले मात्रै भएको देखिन्छ। तैपनि अब सत्ता पक्ष प्रतिपक्षको एउटा जुझारु एउटा मानसिकता चाहिँ नि देखियो होइन। तर त्यसलाई सम्हाल्नको लागि अब वार्ता सुरु भयो भनेर तपाईँले अघि भन्नुभयो नि, वार्ता सुरु भयो, यति घण्टा भयो, अब फेरि अर्कोचोटि बस्ने गरिकन भयो भनेको चाहिँ के भने केही पनि भएको छैन है। भेटघाट भयो, देख्नुभयो त टुँडिखेलमा हाम्रो सभा भन्यो, देखेँ भन्ने हिसाबले भन्ने कुरा मात्रै हो। किनभने विषयको अन्तर्वस्तुमा त्यो जुन के कुरामा विवाद परिरहेको स्थिति हो त्यसमा अन्तर्वस्तुमा प्रवेश भएकै छैन भनेर विवाद मैले काउन्टर रेज गरेँ यहाँलाई। त्यो विवाद केमा परेको हुनसक्छ? जस्तै त्यो संवैधानिक परिषदको बैठक बस्छ नि, त्यहाँ चाहिँ फेरि सहमति भएको देखिन्छ। नेकपा माओवादी, काङ्ग्रेस, एमाले र संवैधानिक परिषदमा रहेका सदस्यहरू जति छन् त्यो सहमति हुन्छ र तपसिलका मानिसलाई तोकिन्छ, नियुक्त पनि गरिन्छ। अब यो पक्ष र प्रतिपक्षको कुरा गर्दा त्यहाँ चाहिँ हुने यो विषय चाहिँ कसरी अगाडि बढ्ला त? त्यही त अलिकति स्वार्थ सिद्धि हुने कुरा, अब पार्टीलाई चन्दा दिनेहरूलाई चाहिँ त्यहाँ ठाउँ दिने कुरा, दर्जा दिने कुरा, एउटा विशिष्ट स्थानमा स्थापित गरिदिने कुरा, यी कुरामा मिल्छ। भागभण्डा भन्ने, अंशभण्डा भन्ने शब्दावलीहरू यसरी विकसित भइरहेछन्।
अब त्यही कारणले मिलेको हो। अब अन्यत्र चाहिँ नि जुन अब भनौँ न अरू मूलभूत विषयमा जुन विवादहरू निकालिराखिएको छ, अब चाहिँ निर्वाचनको प्रणाली, शासकीय स्वरूप अनि त्यसपछि न्याय प्रणाली अनि राज्य पुनर्संरचना या लगायतका कुराहरूमा चाहिँ नि मिल्यो भन्यो, माघ 5 गते मिल्यो भन्यो, त्यसपछि मिल्न लाग्यो त्यो बिग्रियो भन्यो, कसले बिगार्यो, कोही कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ नि आएको छैन। तर नेपथ्यबाट बिगार्यो, अदृश्य शक्तिबाट चाहिँ बिग्रियो भन्ने कुराहरू चाहिँ नि विभिन्न ढङ्गले चाहिँ नि आउँछन्। अब हिजो मात्रै मैले नागरिक पत्रिकामा चाहिँ नि त्यहाँको सम्पादकले लेख्नुभएको, प्रतीक प्रधानले लेख्नुभएको लेख चाहिँ नि पढाएको थिएँ। मतादेश, जनादेश र छिमेकी देश। यो विषय नि यो मतादेश र जनादेशको कुरा बारम्बार यो लवज प्रयोग भइरहेछ कि पत्रकारितामा पनि यो आइरहेछ। एज अ नेताहरू बारम्बार यो भाषा प्रयोग गर्छन्। यसको के अर्थ छ, तुक के छ? यो तपाईँ हामी जस्तो जनसाधारणलाई अल्मल्याउने एउटा उपाय मात्रै हो। जनादेश र मतादेश भने चाहिँ अब पहिले 46 सालको आन्दोलन, 63 सालको आन्दोलन चाहिँ जनादेश भयो। त्यसपछि चाहिँ 64 सालमा गरेको चाहिँ निर्वाचन र अब अहिले चाहिँ 70 सालमा गरेको निर्वाचन चाहिँ नि अब बालिगहरूले मत खसालेर त्यसबाट दिएको आदेश भयो हुनाले मतादेश भयो अरे। त्यसैले मतादेशको चाहिँ परिधि दायरा साँगुरो, जनादेश त व्यापक भन्ने चाहिँ नि अर्थले भनिएको छ। तर त्यही जनादेशले निर्देशन गरेर एउटा स्थिति ल्याएर अनि निर्वाचन गरिएको हो नि त। त्यसले समेट्ने निर्वाचन पनि जनादेशकै एउटा के जग दायराभित्र पर्छ नि त। त्यो अलग अलग होइन कि जनादेशकै पार्ट हो, एउटा पार्ट हो, एउटा चाहिँ अङ्ग हो त्यो। त्यसरी हेर्नुपर्नेमा हो नै त्यही, यथार्थै त्यही हो। अब अहिले चाहिँ नि के भने त्यत्रो जनादेशलाई कुल्चिएर खालि त्यो साँगुरो मतादेशको आधारमा संविधान जारी गर्न पाइन्छ भनेर यो चाहिँ नि 70 साल मङ्सिरमा भएको निर्वाचनको परिणाम निस्किने बेलामा विरोध जनाउन थालेको जुन चाहिँ नि आफू अल्पमतमा परिने भयो, तल्लो स्तरमा झरिने भयो, तेस्रो दर्जामा परियो, पछि देखियो, त्यतिखेर त देखिया थिएन। त्यो कारणले गर्दाखेरि अलिकति आक्रोशित, अलि आन्दोलित, अलि उत्तेजित भएर अलि त्यस्तो किसिमको शब्दावलीहरू चाहिँ नि आए। यो खालि शब्दको खेल होइन, शब्दको खेल अनुकूल व्याख्या गर्ने। तपाईँ एउटा सिनियर पत्रकार है, सम्पादक तहमा बस्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यहाँले कार्य गर्नुभएको छ, पत्रकारितालाई नै बेस बनाएर। तपाईँ बताइदिनुहोस् त, यो हाम्रो नेपाली आम सञ्चार माध्यममा जसरी भाषाहरूको प्रयोग हुन्छ नि, पक्ष र प्रतिपक्षलाई प्रायोरिटी दिने र गौण बनाउने विषयमा हाम्रो सञ्चारले यो गरेको काम कर्महरू के न्यायपूर्ण छ एउटा पाठक दर्शकका लागि, श्रोताका लागि? मेरो अनुभवले, मेरो सीमित अध्ययन, सीमित अनुभवको आधारले भन्छु, म अब धेरै जानिफकार मान्छेहरू हुनुहुन्छ, मेरो अनुभवले सीमित हिसाबले भन्दाखेरि चाहिँ अहिले जसरी सञ्चार माध्यममा प्रस्तुतिहरू भइरहेका छन् ती चाहिँ नि शब्दको प्रयोग, यही जनादेश मतादेशदेखि लिएर शब्दको प्रयोग, किनभने शब्दले नै चाहिँ नि सन्देश दिने हो। त्यो सन्देशले नै मान्छेलाई प्रफुल्ल पनि बनाउँछ, आक्रोशित पनि तुल्याउँछ, उत्तेजित पनि तुल्याउँछ होइन, विनम्र पनि बनाउँछ। त्यसैले कस्तो चाहिँ त्यसको शक्ति रहेछ। त्यसको दुरुपयोग भयो भने, त्यसको दुरुपयोग भइरहेछ अहिले, त्यो अलिकति जानेर भने के भने एउटा पार्टीगत आधारमा विभाजित भएर यो मेरो पक्षको तेरो पक्षको भनेर अब त्यो पत्रकारहरू पनि तटस्थ नभइदिएर अब आफ्नो धर्मको निर्वाह, म त सूचना प्रवाह गर्ने मात्र मेरो काम हो, तथ्य अरू चाहिँ नि बाँकी निरूपण त श्रोताले, दर्शकले, पाठकले गर्छ भने छोड्नुपर्ने कुरामा आफै त्यो समाचारको साथसाथमा विचार पनि मिसाएर अलिकति त्यस्तो किसिमको काम गरिन्छ जुन चाहिँ नि अहिलेको प्रवृत्ति, आम प्रवृत्ति त्यसमा सम्पूर्ण त्यस्तै छन्। त्यसैले बिग्रिया छ भन्दिनँ म, किनभने केही न केही जानेर नजानेर या आफ्नो लोयल्टीको आधारमा यो कुराहरू आउँछ हैन। लोयल्टीको आधारमा आएको हुनाले त्यो जुन वफादारीको हिसाबले चाहिँ नि आएको चाहिँ जानेर गरे भयो, नजानेर गरेको चाहिँ एक हदमा क्षम्य हुन्छ, किनभने जानिएन, किनभने परेपछि जानिन्छ, सुधारिँदै जाइन्छ भन्ने कुरा। त्यसैले त्यही हो, नियत र इमान्दारी भन्ने कुरा छ कि छैन। नियत सफा भयो भने नजानेको कुरो पनि सफा बनाउँदै जान्छ भनेर मान्छे विश्वस्त हुन्छ। नियत खराब भयो भने चाहिँ नि त्यहाँ त्यो मिल्दैन, त्यो कुराहरू चाहिँ नि सफासँग प्रस्तुत। सञ्चार क्षेत्रका अगुवाले यो विषयमा ख्याल गर्नुपर्छ। म फेरि यहाँलाई विषयमै प्रवेश गराएँ त। अब वार्ता औपचारिक र अनौपचारिक भन्छ क्या, सञ्चारमा कसरी आछ भने हिजो चाहिँ प्रधानमन्त्री र पुष्पकमल दाहाल बीच अनौपचारिक वार्ता भयो र औपचारिकता दिने
टुङ्गो लागेको छ भनेर यसरी सञ्चारमा आएको छ। 26 गते उहाँहरूले तिथि तोक्नु भएको छ। 26 गतेसम्म आज 25 गते सहमति हुन सकेन भने अर्थात् भोलिसम्ममा हुन सकेन भने हामी अर्को खाले आन्दोलनको घोषणा गर्छौँ भनेर भन्नुभएको छ। पक्ष चाहिँ के भन्छ भने हामी प्रयत्न गरिरहेछौँ र कुनै न कुनै रूपमा सहमति हुन्छ र जेठ 15 मा सम्भवतः एउटा संविधान आउला भनेर पक्ष र प्रतिपक्ष कतिपय मानिसहरू सहमति भयो भने त्यसरी जान्छ भनेर फेरि डेडलाइन तोक्न खोजिरहेछन्। अर्को पक्ष चाहिँ तोक्नु हुँदैन यसो गर्दा समस्या सिर्जना हुनसक्छ। देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूले प्रेसर गर्छ, त्यसलाई फेरि अर्को समस्या सिर्जना गर्न सक्छ भन्छन्। तपाईँको दृष्टिकोणमा यो अवस्था अब कसरी अघि बढ्ला? मेरो हिसाबले चाहिँ के देख्छु, घटनाक्रम जसरी विकसित भइरहेको थियो हेर्दाखेरि र विगतको अनुभव, हाम्रो विगतको अनुभव तितो छ। 64 सालकै संविधान सभाले, त्यो निर्वाचनबाट निस्केको संविधान सभाले नै हामीलाई संविधान दिएर एउटा बाटोमा हिँडाइसके हुनुपर्ने सिङ्गो मुलुकलाई। अब त्यो त भएन। अनि त्यसपछि अब एउटा नयाँ अनुभव गर्ने हिसाबले दोस्रोचोटि संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यो पनि के भने सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गर्नु पर्यो। त्यो आफैमा एउटा चाहिँ नि एउटा नयाँ परम्परा थियो। गलत परम्परा नै भन्छन् मान्छेहरूले, मलाई पनि त्यही लाग्छ। किनभने न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका भनेको सेपरेसन अफ पावर चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्तबाट त सबै अलग हुनुपर्ने। तर अब एउटा अन्तरिम रूपमा एउटा बाटो खुलाउनको लागि यसो गरियो भनेर मानियो। तर त्यसको परिणामबाट निस्किएको कुरामा आफै चाहिँ नि वचनबद्ध भएर 1 वर्षभित्र गर्ने भनिएको कुरा आज नहुँदाखेरि आजको मितिमा जनसाधारणलाई, सर्वसाधारण जनतालाई, ती बालिगहरू जसले मत दिएर चाहिँ नि यो संविधान सभा फेरि चाहिँ खडा गराइदिए, तिनीहरूप्रति एउटा जिम्मेवारी बोध गरेर हामी चाहिँ नि विनयशील छौँ, हामी माफी माग्छौँ, हामी अब यसो गरेर चाहिँ नि यति दिनभित्रमा यसो गर्छौँ, संविधान ल्याएरै छोड्छौँ भनेर भन्नु त कता त्यो भनेकै छैन। खालि अल्मल्याउने भाषा चाहिँ नि अब अनौपचारिक, तपाईँले भन्नुभएको जस्तो अनौपचारिक वार्ता भयो, त्यसलाई औपचारिकता दिने काम भयो भने यो शब्द नै कतिजना यो जनसाधारणले, यो देशका कतिपय चाहिँ नि बालिग मान्छेहरूले जो खाडीका देशहरूमा दिनदिनै हवाईजहाज चढेर चाहिँ नि हिँड्नु परे अवस्था छ, तिनको स्तरका मान्छेले कतिले बुझ्ने भाषा हो, कसलाई बुझाउन खोजिएको हो। तब हामी जस्ता मान्छेलाई अल्मल्याउने कुरा गर्न खोजिएको होला। तर हामी यस्तोबाट अनुभव भोग्दै भएर आएछौँ। हामी त्यति साह्रो अनौपचारिक औपचारिकमा अल्मलिएर यो समय खेर फालिएको हो र सत्तामा बस्नेलाई सत्तामै चाहिँ टिकिरहनु छ, विरोध गर्नेलाई चाहिँ कति चाँडो त्यहाँ पुग्न पाइन्छ, अहिलेकोलाई गलत्याएर निकालेर आफू त्यहाँ पुग्न पाइन्छ भन्ने बाहेक अरू केही चाहिँ नि मनसुबा, आकाङ्क्षा, उद्देश्य छ जस्तो देखिन्न। जुन तपाईँले अघि भन्नुभएको जो संवैधानिक परिषदको बैठकमा चाहिँ नि देखिने एउटा चाहिँ नि अभिव्यक्तिहरू र सहमतिहरू जसरी बन्छन् अंशभण्डाका हिसाबले, त्यसले चाहिँ त्यतैतिर इङ्गित गर्छ कि चाहिँ नि सत्ताको चाहिँ नि मात्रै अपेक्षा हो। यहाँ चाहिँ नि जनताप्रतिको जिम्मेवारी सबैले बिर्सिसकेको अवस्था छ। यो समग्रमा भन्नुपर्दा त्यसमा चाहिँ साना पार्टी होलान्, कोही व्यक्ति विशेष होला, नेता विशेष होला, हरेक पार्टीमा राम्रो उद्देश्य राख्ने पनि छन्, तर ती अल्पमतमा परेका छन्, उनको बोली सुनवाई हुँदैन। त्यसले गर्दाखेरि असल विचार राखेर पनि जिम्मेवारी बोध भएर पनि केही गर्न नसकिरहेको स्थिति होला। तर अब त्यो चाहिँ अपवाद छ भनेर हामीले मानिदिने मात्रै कुरो हो। तर चाहिँ नि अब तोरी पेल कि धतुरो पेल ले मेरो तेल भन्छ जनताले, त तेल त दिन सकेको छैन, रिजल्ट खोजिरहेछ होइन, दिन सकेको छैन। त्यसो भए हुनाले यो अल्मल्याउने प्रवृत्ति बाहेक केही होइन र आक्रामक भएर चाहिँ अर्को कार्यक्रम निकाल्छु भनेको पनि एउटा तर्साउने कुरा हो। र अब अहिले चाहिँ नि आफ्नो शक्तिले नभ्याउने भएपछि एउटा चाहिँ नि भने 30 दलको चाहिँ नि मोर्चा भयो। त्यो मोर्चाबाट पनि त्यो मोर्चाले आयोजना गरेको 16 गतेको शक्ति प्रदर्शनको त्यो खुला मञ्चबाट चाहिँ नि भाषणको कार्यक्रम हुँदै त्यतिखेरै त्यहीँबाट उठेर चाहिँ नि एकजना नेता चाहिँ दिल्ली जानुभयो र उहाँ गएर के भन्नुभयो भने सार्वजनिक रूपमा भन्नुभयो र उहाँले के भन्नुभयो भनेदेखि अब उहाँ को हुनुहुन्छ भनिरहनु पनि नपर्ला, किनभने सबैले चिनेको ठम्याएको व्यक्ति हुनुहुन्छ, अब मुलुकको प्रधानमन्त्री समेत भइसकेका मान्छे। उहाँले के भन्नुभयो भने 12 बुँदेदेखि सब सुरु गरिदिएको यहाँहरूले हो, त्यसैले अब त्यसको अवसान गराइदिने, त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याइदिने काममा पनि यहाँहरूको भूमिका छ।
इन्डिया हेज ए रोल टु प्ले अङ्ग्रेजीमा त्यस्तो अभिव्यक्ति आएको सार्वजनिक रूपमा आएको छ र उहाँले के पनि भन्नुभएको छ भनेदेखि यो गर्नु नै भारतको राष्ट्रिय हितमा हुन्छ भन्नुभएको छ। उहाँले चाहिँ भारतको राष्ट्रिय हितको बारेमा बढ्ता नेपालको हितभन्दा भारतको चिन्ता बढ्ता जाहेर गरे देखि त्यो समाचारले त्यस्तो देखाउँछ। त्यो खण्डन भएको छैन, अब सार्वजनिक रूपमा बोल्नु भएको हो। अब पहिले पनि कुनै बेला मर्जर सर्जर भन्ने शब्दहरू पनि उहाँकै मुखबाट निस्किया पनि हुन्, त्यसले पनि एउटा चाहिँ चर्चा गराएको थियो। मान्छेहरूलाई चाहिँ एउटा साह्रै निराश यो देशमा चाहिँ नैराश्य बढाउने र राष्ट्रिय सङ्कटलाई लम्ब्याउने र यो मुलुकको चाहिँ अस्तित्वलाई चाहिँ नि प्रश्न चिन्हभित्र पार्ने कामहरू नै बढी भइरहेका छन् हामीले ठम्याएका मानेका जानेका नेताहरूबाट। त्यसैले आशावादी हुने ठाउँ चाहिँ नि अब हुन्छ नि यत्रो वर्ष आयो, अरू 2 महिना अरू 3 महिना, यो कुरा चाहिँ नि अब कति समय दिने, कति समयसम्म धैर्य गरेर बस्ने भन्ने कुरा त जनतामा चाहिँ नि हामी जनस्तरमा पनि अब बुझ्ने कोसिस गर्छौँ। त्यसबाट बुझ्दाखेरि के भने त्यो उकुस मुकुस छ, त्यो कुन दिन विस्फोट कुन रूपमा हुन्छ त्यो कुरा चाहिँ नि अब कति मूल्याङ्कन गर्न सक्नु भएको छ अहिलेको नेताहरूले, त्यो हेर्ने कुरा हो। जेठ 15 भनेको एउटा चाहिँ नि एउटा गणतन्त्र घोषणा गर्ने त्यो गरियो भने दिनलाई पारेर गर्न खोजिया होला। ठिक छ, गर्न सकेमा राम्रो हो। यो काम गर्न सकेमा त वास्तवमा यी साना मसिना अहिले निस्केका कुराहरू केही पनि चाहिँ प्रश्न बनेर आउँदैनन् है। तर के भने काम गर्न नसकेको हुनाले सबै हाँगाबिङ्गा लागेको हो। त्यसैले यो चाहिँ नि भन्छौँ नि हामी रात रह्यो भने अग्राख पलाउने भने तत्कालै चाहिँ बनाएको संविधान भए बनाइ हुन्थ्यो। अब अहिले हाँगाबिङ्गा लाग्ने, अग्राख पलाउने, के हुने त्यस्तो अवस्थामा गएको छ। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुव हरि अधिकारी, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद छ। अब के हुन्छ त, अब संविधान पनि जारी नहुने, काङ्ग्रेस र एमालेलाई जनताले जो मत दिए नि उनीहरू 2/3 बहुमतमा पुग्छन् क्या। अहिले जो शासक पक्ष छ नि, हामी पक्ष प्रतिपक्ष नभन्दै पनि भन्नुपर्ने अवस्था छ नि, गठबन्धन, त्यो पक्षले अन्तरिम संविधानको भावना धारा 70 के भन्छ भने संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एकमतले संविधान जारी गर्न सक्नेछ भनेर भन्छ। तदनुरूप संविधान जारी गर्नलाई उनीहरूलाई कुनै कसैले रोक्न सक्दैन। तर हुती देखाएन। अब यो मेजर प्रब्लम कर्ता को देखियो त, प्रतिपक्ष कि सत्तापक्ष? त्यसलाई चाहिँ समस्या जन्मायो भन्ने भन्दा पनि त्यो परिस्थितिलाई सामना गर्न, सम्बोधन गर्न चाहिँ नि हामी अहिले कुरा गरेको भाषामा भन्यो भने सत्तापक्ष बलियो देखिएन, कमजोर देखियो, दरो खुट्टा टेकेन भन्छौँ नि हामी भाषामा बोलीचाली गर्ने भाषामा। यो दरो खुट्टा डराएर नटेकेको कि अथवा उनीहरूको पनि उद्देश्य अर्कै छ, कुनै विषयलाई सम्बोधन गर्नका लागि यो रोकिराखेको त होइन, कतै पक्ष र प्रतिपक्ष बीचको हिडन एजेन्डा अर्कै छ, देखिँदा मात्रै पब्लिकलाई अर्को देखाइराखेको त होइन। अब त्यो पनि सम्भावना छ। यहाँका नेताहरूको चाहिँ नि बोल्ने भाषा हेर्दाखेरि होइन, अब सार्वजनिक खपतको लागि एक किसिमको कुरा गरिदिने, भित्र अर्को किसिमको कुरा गर्ने। अब नारा चाहिँ यहाँ हाम्रो राष्ट्रियता, यहाँ त्यहाँ बाहिरी हस्तक्षेप भन्ने, तर चाहिँ नि मौका परेपछि फेरि तोम शरणम गर्ने, शरणागत छु भनेर भन्ने, त्यो प्रवृत्तिले त त्यो देखाउँछ नि। त्यसैले गर्दाखेरि त्यो होइन भन्न सकिँदैन। तर मलाई के लाग्छ भनेदेखि सत्तापक्ष जुन अहिले भनौँ नि नेपाली काङ्ग्रेस र चाहिँ नि एमालेको जुन गठबन्धन हो, अब तपाईँले भने जस्तो बहुमत 2/3 बहुमतको चाहिँ गुन्जाइस छ, त्यो अनुसार गर्न सकिन्छ। संवैधानिक प्रावधान छ, त्यो असंवैधानिक कार्य हुँदैन त्यो होइन। बाँकी रह्यो के भनेदेखि भोलि संविधान जारी भएपछि त्यसको विरोध हुन्छ कि, अब यस्तो हुन्छ कि उस्तो हुन्छ कि, यो घरमा बनाएर त अहिले बनाएर बसेको छु भोलिपर्सि भुइँचालो आउँछ कि भत्किन्छ कि अथवा आग लाग्छ कि भनेर घरै नबनाएर बस्ने कि हो कि के हो, यो पनि एउटा कुरा हो। सुरक्षा गरेर गर्ने एउटा कुरा हो, तर कामै नगर्ने भन्ने कुरो। तपाईँको विश्लेषणमा काङ्ग्रेस र एमाले कुरेरै बस्लान् कि अथवा अगाडि बढ्लान् त यो कष्टमा? अब मलाई के लाग्छ भनेदेखि अलिकति चाहिँ नि त्यसमा अगाडि बढ्लान् जस्तो लागेको थियो, बढ्लान् पनि होला अहिले। तर बिचमा यिनीहरूको चाहिँ अलिकति रोकिनुको कारण चाहिँ के भने बाहिरी कुराहरू अन्तर्राष्ट्रिय उसबाट आउन थाले नि। के भने सहमतिको आधारमा गर्नुपर्छ है संविधान बनाउने जस्तो काम चाहिँ हो। म यसैमा जोडे है, जस्तो भन्दिनाले पश्चिमाहरू पनि त्यही भन्दैछन्, भारतले पनि त्यही भन्दैछ। डाक्टर बाबुराम भट्टराई
यो 16 गतेको जुन उहाँहरूको आमसभा थियो त्यो सिधै उहाँ चाहिँ दिल्ली जानुभयो र दिल्लीमा पनि उहाँले नेपालमा आएर र त्यहीँ पनि के सन्देश प्रवाह गर्नुभयो भने दिल्ली पनि राष्ट्रिय सहमतिको पक्षमा छ। अर्थात् जुन नयाँ सरकार छ यो नयाँ सरकार मोदी सरकारले पनि कांग्रेस आइले निर्वाह गरेकै जस्तो कांग्रेस आएको नेतृत्वको सरकारले निर्वाह गरेकै जस्तो 12 बुँदे दिल्ली सहमति हुँदै नेपालमा यहाँसम्म आइपुग्दा त्यस्तै प्रकृतिको सहयोगी र भूमिका हस्तक्षेपकारी भन्ने भाषा पनि प्रयोग भएको छ। अब त्यो रिपोर्टिङ कहाँ कतिको सही हो के हो थाहा छैन, तर बाइलाइन आएको छ भारतको त्यस्तै प्रकृतिको हस्तक्षेपकारी भूमिका रचनात्मक भन्ने पनि भनेको छ है। फेरि त्यहाँ अपेक्षा गर्नु भएको छ, कतै यो प्रेसरको उपज पनि हो कि त? अब त्यो पनि होला। अनि अर्को एउटा हामीले सान्दर्भिक अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ क्षेत्रीय शक्तिको रूपमा भारत एउटा दक्षिण एसियामा एउटा क्षेत्रीय शक्तिको रूपमा एउटा उदीयमान शक्ति हो, त्यो देश हो भनेर पश्चिमा देशहरू खास गरी अमेरिकाले चाहिँ नि भारतलाई अलिकति भारतसित समझदारी विभिन्न मामिलामा गरिरहेको हुनाले अब भारतको दृष्टिकोण त्यसको अवधारणा जे छ त्यसलाई बल पुग्ने सहयोग पुग्ने हिसाबले नै नेपालका बारेमा पनि बोलिदिएको हुनसक्ने सम्भावना छ। तर अब यसमा कुरा के आउँछ भने बाहिरी चाहिँ नि सुझाव सल्लाह भनौँ न, भारतको मात्रै कुरा भएन। अब सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू छन्, अब त्यस्तै युरोपेली सङ्घ छ, विभिन्न किसिमको यो हामी अन्तर्राष्ट्रिय समुदाय भनेर एउटा अमूर्त शब्दावली चाहिँ प्रयोग गर्छौँ। त्यो अन्तर्राष्ट्रिय समुदायले पनि होइन सहमतिबाट जानुपर्छ भन्ने खालको एउटा बोली बोलिदियो। त्यो बोली बोलिदिएको हुनाले एमाले र काङ्ग्रेसको गठबन्धनलाई अलिकति पाइला अगाडि सार्न अजिलो भयो। यतापट्टि आन्दोलन गर्छु भन्ने शक्तिलाई चाहिँ अलिकति त्यसले बल प्रदान गरे जस्तो अनुभूति भयो। तर अब यो दुईटै कुरा राम्रो कुरो होइन, किनभने यो छक्क पर्ने कुरा के छ भने अमेरिका जस्तो, भारत जस्तो अथवा बेलायत जस्तो युरोपेली देशहरू जुन छन् उनीहरू लोकतान्त्रिक पद्धतिमा ठुलो गर्व र गौरव गरेर अरू बाँकी संसारले पनि यही अनुसार गर्नुपर्छ भन्ने मान्यता राख्ने देशहरूले 2/3 बहुमतको आधारमा संविधान बन्ने कुरामा अवरोध हुने शब्दावली प्रयोग गरेर त्यस्तो अभिव्यक्ति किन दिए? लोकतन्त्रमा विश्वास हुने देशले त त्यसो गर्नुपर्ने होइन। त्यसैले आश्चर्यमा चाहिँ पर्ने कुरो चाहिँ अहिलेका सत्तामा बसेका चाहिँ मान्छेहरूलाई चाहिँ काङ्ग्रेसलाई एमालेलाई त्यहाँका नेताहरूलाई लागेको हुनसक्छ। त्यो लाग्ने जेन्युन हो, त्यो चाहिँ जायज कुरा हो। मलाई पनि चाहिँ भन्नुहुन्छ भनेदेखि त्यो नै अनौठो लागेको छ। त के गर्न सक्नुपर्छ भने त्यो गठबन्धनले चाहिँ नि अन्तर्राष्ट्रिय जुन चिन्ता छ, चासो छ, अभिव्यक्ति छ त्यसलाई पनि सम्बोधन गर्नु पर्यो अलि ढङ्गले, कुटनीतिक ढङ्गले, सशक्त ढङ्गले। होइन कुरा हाम्रो यो पृष्ठभूमिमा यसो भएको हो, तपाईँहरूले किन यसो भन्नुभयो भनेर भन्नेपछि त कन्भिन्स गराउन, चित्त बुझाउन, उनीहरूबाट हो गराउन सकिन्छ। तर गरिएकै छैन भन्ने मलाई लाग्छ एउटा। अर्को चाहिँ नि के भने यहाँको चाहिँ नि राजनीतिमा यहाँको जनतासँग सवाल जवाफ गर्नुपर्ने त यहाँका नेताहरूले दिनौँ रातो दिन त यहीँ बेहोर्नुपर्छ। त्यसैले अरूले चाहिँ नि दिएको हावा दिएको भरमा भन्छौँ नि हामीले, दम दिएको भरमा उचालिएर त्यो कहीँ गन्तव्यमा पुग्नेवाला छैन। अहिले तत्कालको चाहिँ नि तत्कालको न्यानो मात्रै हो भन्छन् नि, त्यस्तो मात्रै हुनसक्छ। दीर्घकालीन रूपमा त्यसले चाहिँ नि टिकाउ हुने काम गर्दैन। त्यसैले टिकाउ हुने काम गर्ने कि नगर्ने, कि प्रायोजित शक्तिको भाषा बोल्ने, आफ्नो शक्तिको भाषा नबोल्ने कि प्रायोजित शक्तिको भाषा बोल्ने। यही बिचमा पूर्व प्रधानमन्त्री पार्टीको खास हैसियत नभए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सूर्यबहादुर थापाकोमा एउटा डिनर मिटिङ भयो। त्यसलाई पनि एक ढङ्गले मानिसहरू चर्चा निकै गरे। त्यसलाई कुन सङ्केतमा कुन रूपमा बुझ्नुपर्ने हुन्छ? त्यहाँ चाहिँ पुष्पकमल दाहाल, सुशील कोइराला, शेरबहादुर, केपी ओलीदेखि लिएर मधेस केन्द्रित दलहरू पनि गएका छन्। सिपी मैनाली पनि त्यसमा इन्भल्भ हुनुभयो। यो पार्ट पनि यसमा जोडेर हेर्न सकिन्छ? त्यसमा जोड्न त अवश्य सकिन्छ, किनभने मुलुकमा प्रमुख राजनीतिक दलका नेताहरू भेला भएको सूर्यबहादुर थापा एउटा आफैमा अनुभवी नेपालको राजनीति अब पञ्चायतकालदेखि नै सञ्चालन गरेर संलग्न भएको, अहिले बहुदल कालमा पनि आएर प्रधानमन्त्रीसम्म भएको। अब पार्टी सानो भए पनि व्यक्तित्वले गर्दाखेरि सूर्यबहादुर थापाको कुरा सुनिने जानिने हुनाले सायद चाहिँ उहाँले बोलाएपछि पुग्नुभयो होला, नेताहरू पुग्नुभयो भन्ने कुरा त्यही हिसाबले जानिन्छ। तर त्यो स्वतस्फूर्त
कति हो र कति त्यो पनि एउटा प्रायोजित चाहिँ नि एउटा त्यो लिङ्केज कतै तार जोडिएको हुनसक्छ त्यो अहिलेको सन्दर्भमा शङ्का गर्नेका लागि चाहिँ ठाउँ चाहिँ छ है, नहुनसक्छ। तर होइन भनेर चाहिँ नि रुल आउट गर्न सकिँदैन, किनभने एकदमै तरल अवस्था छ। म ठ्याक्कै अब दुईवटा विषय चाहिँ जोड्छु है तपाईँलाई। यसमा फेरि पूर्व राजाको एउटा फागुन 7 गते एउटा स्टेटमेन्ट आयो, सहमति कार्यान्वयनको कुरा आयो। यसलाई कसरी बुझ्ने? अब यसलाई चाहिँ नि सहमति चाहिँ कार्यान्वयनको कुरा फागुन 7 गतेको चाहिँ नि सन्दर्भ पारेर आएकोलाई चर्चा यो सञ्चार माध्यमहरूमा पनि देखियो। आफ्नो लगाव कहाँ छ यी हामीले कुरा गऱ्यौँ, एङ्गलबाट हेरे त्यो हो। तर एउटा यो मुलुकमा राजा भएर शासन गरिसकेको व्यक्ति है, अब एउटा त्यो बेलामा एउटा सहमति भएको थियो र सहमतिको चाहिँ नि सबै एउटा पक्षले मान्ने अर्को पक्षहरूले पालना नगर्ने स्थिति आयो भन्ने खालको चाहिँ नि नगरेको गरियोस् भन्ने चाहिँ नि अब शब्दावली त्यो ठिक हो कि होइन, माग राख्या जस्तो भाषामा राख्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ। तर मूलभूत कुरो चुरो कुरो त के हो भनेदेखि हामीले पनि बुझ्न सक्छौँ कि 63 साल वैशाखमा 8 गते 11 गतेको जुन सन्दर्भ छ त्यो बेलामा यो मरिसकेको चाहिँ प्रतिनिधि सभालाई बिउताउने शक्ति त त्यसमा राजामा रहेछ र त औपचारिक रूपमा बिउताउन लाग्यो। घोषणा त राजाबाटै भएको, औपचारिक रूपमा बिउतिएपछि चाहिँ नि राजाले नै गिरिजाप्रसादलाई प्रधानमन्त्रीको पदमा शपथ ग्रहण गराएको होइन। अब त्यो घोषणा हुने क्रममा त्यहाँ दुईवटा पक्षबीच केही न केही छलफल समझदारी र सहमति त भएकै हुनुपर्छ। अब लिखितमा भयो कि मौखिक भयो कि त्यो राजासँग शक्ति नै नभएको भए उहाँहरूले किन भन्नुहुन्थ्यो होइन? आफै चाहिँ नि ल अब पुनर्स्थापना भयो भनेर घोषणा गरिदिए भइहाल्थ्यो नि त, किन भएन भने कि एउटा माध्यम चाहियो। त्यसैले एउटा माध्यमको रूपमा चाहिन्छ, त्यसैले त्यो रूपमा हामीले चाहिँ नि यो संस्था राज संस्था चाहिँ नि रहिरहन दिन्छौँ भन्ने भनेको हुनुपर्छ। त्यहाँ लिखित छ कि छैन त्यो थाहा छैन। त्यो कुरा कहाँ जोड्न मिल्छ भने त्यसको लगत्तै पछि जेठ 4 गते त्यो राजाले नै बिउताएको प्रतिनिधि सभा घोषणा भनेर चाहिँ नि एउटा जारी गर्यो। त्यसमा चाहिँ नि अनि राजाका अधिकारहरू कटौती गर्ने र चाहिँ नि अब के अरे स्त्री जाति चाहिँ नि उत्तराधिकारी भएमा पनि हुने भन्ने लगायतका कुराहरू आए भनेपछि त त्यो आउनुको मतलबै के भने राजतन्त्रलाई एउटा सीमित सन्दर्भमा भए पनि उही खोपाको देउता भन्ने भाषा प्रयोग गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले। त्यो खोपाको देउता बनाएर राख्ने, देउता त देउता यसो निस्किने बेला पूजा गर्ने। यहाँलाई त्यो अघि प्रारम्भमा सोधेको थिएँ नि, कतै यो हिडन एजेन्डा अर्को छ र यो सबै गतिविधि भइरहेको हो कि भन्न खोजेको भने हिन्दू राष्ट्र र कुनै न कुनै रूपको स्पेस दिने, एज अ मोनार्कीलाई स्पेस दिने कस्टमा त्यो दिशातर्फ उन्मुख हुन खोजेको हुनाले यो सबै गतिविधि भइरहेको हो कि भन्न खोजेँ मैले। अब त्यसमा चाहिँ सत्यता छ, किनभने ती कुराहरू पनि अब फागुन 7 गतेको सन्दर्भमा आए। यहाँ चाहिँ नि अब संविधान कहिले अनन्तकालसम्म कहिले बन्छ हामी भन्न सक्ने अवस्थामा भएनौँ। नेपालको स्थिति अस्तव्यस्त छ, देशका जनता आन्दोलित आक्रोशित छन्, आन्दोलित हुन बाँकी नै छ। अब अन्तर्राष्ट्रिय परिवेश पनि यो नेपाललाई कति हेरिरहने, उनीहरूले पनि सहयोग गरेका छन्, समर्थन दिएका छन्, कतिन्जेल यसमा अल्झिने भन्ने पनि कुरा हुन्छ। तर छोडिहाल्न पनि सक्दैनन्, किनभनेदेखि यता चीन र यता भारत छ, बिचमा एउटा सानो देश छ जसको एउटा अस्तित्व ऐतिहासिक तवरले रहिरहेको छ। अब त्यसमा चाहिँ नि त्यहाँ नरहने हो त्यो स्थिति भनेदेखि दुईवटा ठुल्ठुला शक्ति झ्याम्मै जुत्लान् कि भन्ने पनि चिन्ता पनि छ है। अब यहाँ तरल भएर यहाँ अस्थिर अवस्था भएर त हुँदैन सदाकाल भन्ने पनि चाहिँ एउटा आयो। अनि यही बिचमा फेरि हिडन एजेन्डा भन्नुहुन्छ नि, एउटा छोपिएको चाहिँ नि एउटा लुकाइएको ढाकिएको चाहिँ नि एउटा कार्यसूची, त्यो चाहिँ के भने अब धर्म परिवर्तन गराउने कि अरू हाम्रो चाहिँ नि अरू किसिमको चाहिँ नि हाम्रो ढाँचामा ढाल्न सकिन्छ कि भन्ने किसिमका चाहिँ नि गतिविधि भएका र साधन स्रोत भएकाले ती लगाउने काम पनि यही मौकामा गैर सरकारी संस्थाको नाउँबाट होस् केबाट होस् तिनीहरूले गर्ने मौका पनि यही पाएका हुन्। अब यो सबै सन्दर्भ विचार गर्दाखेरि एउटा यो मोटामोटी रूपमा तपाईँले भन्नुभएको कुराबाट के हामी निष्कर्ष निकाल्न सक्छौँ भने एउटा सशक्त वैचारिक र राजनीतिक चाहिँ नि एउटा के भन्ने प्रतिस्पर्धा हो, झडप हो। अहिले चाहिँ नि त्यहीबाट
निस्किन खोजिराख्या स्थितिलाई सङ्केत गर्छ। यदि सूर्यबहादुर थापाको चाहिँ नि घरमा भएको चाहिँ नि जमघट जुन रात्रि भोजको कुरा छ, जुनमा सिपी मैनाली लगायतका नेताहरू हुनुहुन्थ्यो, साना ठुला सबै पार्टीका भन्ने जुन भन्नुभयो, यसले चाहिँ नि के भने त्यो अङ्ग्रेजीमा स्पेस भनियो, जो एउटा भूमिका एउटा ठाउँ यो मुलुकमा चाहिँ नि त्यो नहुँदाखेरि के हुँदो रहेछ, कति अस्तव्यस्तता आउँदो रहेछ, एउटा मियो नहुँदाखेरि भन्ने कुराको अनुभूति भइसक्यो यो मुलुकमा। यो त सधैँ गारा गुर्र कुकुर र बिराला जस्तो झगडा गरेर बसिया हुन्छन्। हामीलाई त अलमल्ल पारे, न रातको निद न दिनको भोग, न आफ्नो काम व्यवसाय गरेर खान पाउनुहुन्छ, न मुलुकमा केही व्यवसाय गर्न पाउनुहुन्छ, उद्योग धन्दा खोल्न पाउनु छैन, रोजगारी छैन, अर्का मुलुकमा चाहिँ मरुभूमिमा कुद्नु छ भनेपछि त मान्छेलाई एउटा त्यस्तो किसिमको स्थिति योभन्दा त त्यही ठिक थियो त भन्ने सिचुएसनमा परिस्थितिमा कसले धकेल्यो हैन। तत्कालै काम भएको भए ६३ सालबाट ६४ सालमा ६८ सालसम्म काम भएको भए, संविधान नयाँ आएर बाटो लिइसके भए यी सबै कुरै आउने थिएनन्, मुलुक अगाडि बढिसकेको थियो। तर बढ्न सकेन। अनि त्यो हाँगामिगा लाग्ने कुरा त अघि पनि मैले नेतृत्वको कमजोरीको सबै उपज हो कि। म ठ्याक्कै कार्यक्रमको अन्तिममा एउटा मात्रै विषय इन सर्टमा, किनभने कार्यक्रम टाइम सकिसक्यो कि, नेपाली काङ्ग्रेसको भदौमा महाधिवेशन गर्ने भनिएको छ। कतिपय मानिस यो काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुनु पूर्व संविधान जारी हुँदैन, किनभने संविधान जारी हुन साथ नेतृत्व छोड्नुपर्छ, नेतृत्व छोड्न साथ सुशील कोइरालाजी समस्यामा पर्नुहुन्छ भने मतलब उहाँ फेरि निर्वाचित हुन पाउनुहुन्न, फेरि सभापति, उहाँ त क्यान्डिडेट हो, बलियो सभापतिको क्यान्डिडेट भनेर भन्छन्। यो विषय इन सर्टमा मात्रै बताइदिनुहोस् त। अब यो चाहिँ अड्कलकै कुरा हो है, तर चाहिँ नि त्यसो गरेर एउटा सुशील कोइरालाको जस्तो पृष्ठभूमि त्यस्तो मान्छेले चाहिँ एउटा व्यक्तिगत महत्त्वाकांक्षा राखेर मुलुकलाई चाहिँ नि अनिर्णयको बन्दी 2-4 महिना अरू बनाऊ भन्नेतिर जानु होला, त्यस्तो सोच राख्नु होला भनेर चाहिँ अनुमान नगरौँ। यद्यपि उहाँका सहयोगी समर्थकहरूले त्यसो गर्नुपर्छ भनेर उक्साउँदा हुन्, तर उहाँ आफ्नो निर्णय आफै गर्नुहुन्छ भन्ने हामी सचेत हुनुपर्छ है उहाँ। धन्यवाद। यहाँ कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल फेरि धन्यवाद छ दर्शकहरूलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी, वरिष्ठ पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।